travel pasi chai man khana aeko chu bhai thaki rakhu sa say hello no hello से नजे धेरै छ उता माथि पुग्नु छ यहाँ मेरो पछाडि पनि यति धेरै लाइन छ हेर्नुहोस् न चढिसकेको छौँ टिकटमा स्ट्याम्प पनि लगायौँ र बहिनी चाहिँ हामी लाइन कोर्ने रे अनि उहाँहरू चाहिँ फोटो खिच्न जानुभएको छ हेर्नुहोस् न त हामी चाहिँ लाइन कुर्ने अरे दाइ भाइ अनि म चाहिँ लाइनमा बस्ने अरे अनि तलबाट हामी माथि आइसकेको छौँ तल पनि अझै त्यत्रो धेरै लाइन छ कस्तो राम्रो तरिका भिडियो राम्रो छ न भिडियो त हेर्न क्लियरै छ हलभित्र एन्ट्री गरिसकेको छौँ यहाँभित्र पनि यस्तो हुँदो रहेछ यहाँ चाहिँ केबल कार वेटिङ एरिया रहेछ अब चाहिँ हामी यति मात्र लाइन छ अब चाहिँ हामी केबल कारमा चढ्न जाँदैछौँ आइसकेपछि त यस्तो राम्रो बजार रहेछ आइएम हियर फर द फर्स्ट टाइम सो आइएम भेरी एक्साइटेड मनकामनाको बजार चाहिँ मन्दिरतिर आउन लागिसकेको छौँ सबै अगाडि गइसकेँ आइएम बहिनी म मात्र यहाँ लास्टमा छौँ एकदम हिँड्नु पर्दो रहेछ पानी पनि परिरहेको छ यहाँतिर आउन लागिसकेको छौँ क्या लाइन हेर्नुहोस् न यहाँदेखि कहाँसम्म आइसकेको छ एकदम भिड छ हेर्नुहोस् त लाइन त कहाँ हो एकदम लामो लाइन छ जस्ट 1 किलोमिटर छ होला लाइन चाहिँ सो हामी चाहिँ नाइन नगरेर बाहिरबाट पूजा गरेर फर्किन लागिसकेको छ भाउजूहरू चाहिँ यहाँ फोटोसुट गरिदिनुहुन्छ भाइले चाहिँ फोटो खिच्नलाई पुग दिइरहेको छ
लाइफ हामीले पनि पोस्ट दिँदै हुन्छ म सब पोस्ट दिन चाहिँ भाउजू भाइ सब पोस्ट पानी परेर चाहिँ एकदम गाह्रो भयो अब बुटोल बुझ्नु छ सो हामीले धेरै टाइम नलगाइकन अब घर फर्किन लागेको छौँ सब अब भोक पनि लागिसकेको छ नास्ता खाएर अब घर फर्किने फर्किन लागेको सो गुड बाई मनकामना सी यु अगेन सबैले छोडेर गइसक्यो बहिनी र म त लास्टमा छ अहिले I'm brave.